कंग्रेस संसदीय दलको नेतामा सभापति श्रीबहादुर देववा विजयी सभापति देवको पक्षमा चौसठी तथा महामन्त्री थापालाई पच्चीस मत विद्यालय <स्थारी> बाहिर रहेका बाल बालिकाको संख्या बढ्छ नि घट्दै गएको एक अध्ययन प्रतिवेदन विद्यालय तहमा खुद भर्ना दरमा भने वृद्धि तालिबान सरकारद्वारा अफगानिस्तानमा महिलाहरूलाई उच्च शिक्षा अध्ययनमा पनि प्रतिबन्ध र राष्ट्रिय खेलकुद परिषद राखेपद्वारा तेक्वाङ्गो सहित तीनवटा संपुन गठन नमस्कार कान्तिपुर डायरीका साथमा साथी नवीन र म समाचार अब विस्तारमा नेपाली कांग्रेस संसदीय दलको नेतामा सभापति शेरबहादुर देवबार निर्वाचित हुनुभएको छ आज बिहान सम्पन्न संसदीय दलको निर्वाचनमा प्रधानमन्त्री समेत रहनुभएका देवबाले चौसठी मत प्राप्त गर्नुभयो उहाँसँग प्रतिस्पर्धामा रहनुभएका महामन्त्री गगन थापाले पच्चीस मत प्राप्त गर्नुभयो कांग्रेस संसदीय दलको निर्वाचनमा नवनिर्वाचित उनानब्बे जना सांसदले मतदान गरेका थिए यसैबीच संसदीय दलमा निर्वाचित भएसँगै प्रधानमन्त्री एवं नेपाली कांग्रेस सभापति शेरबहादुर देवालले पार्टीलाई व्यवधान मुक्त राख्ने काममा आफू लाग्ने बताउनुभयो उहाँले भन्नुभयो त्यस्तै संसदीय दलमा पराजित भएपछि महामन्त्री गगन थापाले गुटगतलाई विश्वास गर्दा परिणाम परिवर्तनको पक्षमा नआएको बताउनुभयो थापाले आफूले ल्याएको मतमा कसको समर्थन रहेको भन्ने विषयले अर्थ राख्ने बताउनुभयो उहाँले भन्नुभयो म दलको नेता निर्वाचित हुन्छु भन्दै गर्दा मलाई त हिजो समूहमा रहेको हुने सङ्ख्याले त पुग्दैन भनेर राम्रोसँग त्योभन्दा धेरै ठुलो सङ्ख्या थपिनु पर्थ्यो ती कुराहरू स्वाभाविक रूपमा थपिन्छन् आउँछन् भन्ने विश्वास हो त्यसैले मैले यसलाई समूहभित्र कतिजना थिए कतिजना रहेनन् किनकि मसँग त प्रतिपूर्ण थपिनु हो विश्वप्रकाशे मैले त्यसलाई कसरी लिनु पऱ्यो भनेदेखि नेपाली कङ्ग्रेस पार्टीभित्रको बहुसङ्ख्यक सांसद साथीहरू यो बेलामा संसदीय दलको नेता बदलियोस् नेतृत्व बदलियोस् पार्टीको संसद दल दा, संसदीय दलको पाँठमा काम गर्ने शैली बदलियोस् पार्टीले गर्ने भूमिका बदलियोस् भन्ने जुन मेरो प्रस्ताव थियो त्यो प्रस्तावको पक्षमा अहिले उभिनु भएको रहेन सर पार्टी यसरी चलोस् भन्ने कुराको सन्दर्भमा चाहिँ उहाँहरूको मेरो बुझाइ फरक रहेन यसैबीच लोकतान्त्रिक समाजवादी पार्टीले अध्यक्ष महन्त ठाकुरलाई संसदीय दलको नेतामा चुनेको छ पार्टीको संसदीय दलको बैठकले अध्यक्ष ठाकुरलाई सर्वसम्मत चयन गरेको नेता केशव झाले जानकारी दिनुभयो गत मंगसिर चार गते भएको प्रतिनिधि सभा तथा प्रदेशसभा चुनावमा लोकतान्त्रिक समाजवादी पार्टीले चार सीट जितेको छ विध्यालय बाहिर रहेका बाल बालिकाहरूको संख्या वर्षेनी घट्दै गएको एक अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ राष्ट्रिय योजना आयोगका शिक्षा हेर्ने डाक्टर पुष्परमन वाग्लेको समय जगतमा गठित समितिको बैठकबाट समिति मस्यौदा लेखन उपसमितिले एक महिना लगाएर गरेको अध्ययनले विद्यालय तहमा खुद भर्ना दरमा वृद्धि भएको देखाएको हो खुद भर्ना दरमा लैंगिक समता सूचकांक समदरमा पुगेको पनि सो प्रतिवेदनमा उल्लेख छ आधारभूत तथा माध्यमिक तहमा महिला शिक्षक संख्यामा वृद्धि हुनका साथै विद्यार्थी टिकाउ दरमा क्रमशः वृद्धि उल्हे करिये कुछा। हाल सामुदायिक विद्यालय छब्बीस हजार चार सय चौवन्न संस्थागत विद्यालय छ हजार सात सय साठी र धार्मिक विद्यालय एक हजार एक सय चौवन्न कुल चौतिस हजार तीन सय अडसठी विद्यालयहरू संचालनमा छन् दुई हजार अठहत्तरको कुल सत्तरी लाख बयानब्बे हजार नौ सय उनासाठी आधारभूत तह कक्षा एकदेखि पाँचसम्म पैंतिस लाख अडचालिस हजार छ सय छत्तीस आधारभूत तह कक्षा छदेखि आठसम्म सत्र लाख सतहत्तर हजार तीन सय चौवालिस माध्यमिक तह कक्षा नौदेखि दससम्म दस, दस लाख उनासी हजार तीन सय त्रि त्रिसठी र माध्यमिक तह कक्षा एघारदेखि बाह्रसम्म छ लाख सतासी हजार छ सय सोह्र विद्यार्थीहरू रहेको पनि सो प्रतिवेदनमा जनाइएको छ कक्षा एकमा खुद प्रवेश दर भर्ना हुने उमेर पाँच वर्ष पूरा भएका छ्यानब्बे दशमलव तीन प्रतिशत रहेको छ प्राथमिक तहमा विद्यालय जाने उमेरसम्मका करिब तीन दशमलव सात प्रतिशत बाल बालिका अझै विद्यालय बाहिर रहेका छन् आधारभूत तह पाँचदेखि बाह्र वर्ष उमेरसम्मका चार दशमलव नौ प्रतिशत बाल बालिकाहरू विद्यालय बाहिर छन् विद्यालय बाहिर रहेका बाल बालिकाहरूको संख्या प्रति प्रत्येक वर्ष घट्दै गएको पनि प्रतिवेदनमा जनाइएको छ आधारभूत तहको शिक्षा पूरा गर्ने दर छत्तर दशमलव दुई प्रतिशत रहेको छ सर्वोच्च अदालतले अन्तरिम आदेश दिने वा नदिने भन्ने निर्णय गर्न दुवै टोलीलाई अदालत बोलाएको छ सा। लामिछाने सांसद बन... रवि लामिछाने सांसद बन्न अयोग्य भएको भन्दै उनको शपथमा रोक लगाउन माग गर्दै परेको रिटमाथि सुनवाई गर्दै सर्वोच्चको संवैधानिक इजलासले दुवै पक्षलाई जिकाउने फैसला गरेको हो यो सँगै रवि लामिछानेलाई संसदमा शपथ खाने बाटो खुल्ला भएको छ सर्वोच्चले शपथ रोक्न अन्तरिम र अन्तरकालीन आदेश कुनै पनि नदिएपछि रवि लामिछानेको शपथ नरोकिने भएको हो राष्ट्रिय स्वतन्त्र पार्टीका पति समेत रहेका लामी छानेको नागरिकता विवाद टुङ्गो नलागेसम्म सांसद पद खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको थियो राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदका नवनिर्वाचित ज्येष्ठ सदस्य पशुपति शमशे राणालाई आज पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन नभएको र दुवै पद रिक्त रहेको अवस्थामा ज्येष्ठ सदस्यले राष्ट्रपतिबाट शपथ ग्रहण पश्चात अन्य नवनिर्वाचित सांसदहरूलाई शपथ गराउने संवैधानिक व्यवस्था छ सोही व्यवस्था अनुरूप उहाँले आज शपथ ग्रहण गराउनु भएको हो राणाले भोलि नवनिर्वाचित सांसदलाई शपथ खुवाउने कार्यक्रम छ प्रतिनिधिसभामा सभामा प्रत्यक्ष तर्फ पैंसठी र समानुपातिकतर्फ एक सय समानु गरी कुल दुई सांसद निर्वाचित भएका छन् प्रतिनिधि सभा तथा प्रदेशसभाको गत मंगिर चारमा सम्पन्न निर्वाचनमा विभिन्न कारण देखाउँदै दे। पुनः मतदानको माग गरिएको आठवटा रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ कायम मुकाम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा न्यायाधीशहरू ईश्वर प्रसाद खतिवड़ा डाक्टर आनन्द मोहन भट्टराई अनिल कुमार सिन्हा र प्रकाश मानसिंह राउतको संवैधानिक इजलासले प्रारम्भिक सुनवाईपछि निर्वाचन आयोग लगायत अन्य विपक्षीको नाममा कारण देखाउ आदेश जारी गरेको हो दोहोऱ्याई मतगणना माग गर्नेमा रवि दत्त मिश्र उमा अर्गरिया गणेश पौडेल विश्वेश्वर यादव यसैगरी सुकेश्वर यादव कालीप्रसाद साख्य सुरेन्द्र प्रसाद चौधरी र महेन्द्र यादव लगायत छन् पुनः निर्वाचनको माग गर्नेमा झलनाथ खनाल बलदेवी रेग्मी बहादुर थापा र लालबहादुर थापा लगायत रहेका छनृ भारतका विभिन्न औषधि उत्पादन कम्पनीले नेपालमा पैठार एवम बिक्री वितरणका लागि दिएको निवेदन औषधि व्यवस्था विभागले खारेज गरेको छ जसमा यो गुरून रामदेवको कम्पनी दिव्या फार्मेसी सहित सोह्र कम्पनी छन् ती कम्पनीहरूले विभागसँग आफ्नो उत्पादन बिक्री वितरणका लागि अनुमति माग गरेका थिए सोही अनुसार वैशाख र साउनमा विभागले ती औषधि कम्पनीमा निरीक्षकको टोली पठाएको थियो तर ती कम्पनीहरूले विश्व स्वास्थ्य संगठनको उत्पादन मापदण्ड पालना नगरेको पाइएपछि अनुमति नदिएको विभागका प्रवक्ता डाक्टर सन्तोष केसीले जानकारी दिनुभयो नेपालमा रहेका ती कम्पनीका एजेन्टलाई समेत आयात बिक्री वितरण गर्न आग्रह गरिएको छ ती औषधि नेपालमा पैठारी गरी वितरण गर्न नपाइने केसीले बताउनुभयो अब अन्तर्राष्ट्रिय समाचार तालिबान सरकारले अफगानिस्तानमा महिलाहरूलाई उच्च शिक्षा अध्ययनमा पनि प्रतिबन्ध लगाएको छ अर्को सूचना सार्वजनिक नभएसम्मका लागि तालिबान सरकारले महिलाहरूलाई विश्वविद्यालय अध्ययनमा रोक लगाएको त्यहाँको शिक्षा मन्त्रालयलाई उद्ध गर्दै बीबीसीले उल्लेख गरेको छ तालिबान सरकारले महिलाहरूका लागि औपचारिक शिक्षा अध्ययन पनि रोक लगाएको छ यसअघि अफगानी महिलाहरू माध्यमिक तहको शिक्षाबाट पनि प्रतिबन्धित भएका थिए तालिबान सरकारको सो निर्णय पश्चात अफगानी महिलाहरू चिन्तित भएका छन् तीन महिना अघि मात्र अफगानिस्तानमा हजारौं महिलाले विश्वविद्यालय अध्ययनका लागि प्रवेश परीक्षामा सहभागिता जनाएका थिए अफगानी महिलालाई मुलुकमा अर्थशास्त्र कृषि पशु चिकित्सा तथा पत्रकारिता अध्ययनका लागि पूर्णरूपमा बन्देज लगाइएको छ गत वर्ष अफगानिस्तानमा तालिबान समूहले सत्ता कब्जा गरेसँगै शिक्षा क्षेत्रमा चरम लैंगिक विभेद देखिएको छ विद्यालय शिक्षामा पनि महिला तथा पुरूषका लागि छुट्टै पठन पाठनको व्यवस्था गरिएको छ तालिबानी समूह सत्तामा आएसँगै अफगानिस्तानमा शिक्षाको अवस्था झन विकराल बन्दै गएको बीबीसीले उल्लेख गरेको छ अफगानिस्तानमा शिक्षक कर्मचारीहरू महीनौदेखि बिना तलब अध्यापनका लागि बाध्य भएका छन् एलन मस्कले आफ्नै कम्पनी माइक्रो ब्लगिङ साइट ट्विटरको प्रमुख कार्यकारी अधिकृत सीईको पदबाट राजीनामा दिने बताएका छन् सीईको पदबाट हट्ने वा नहट्ने सम्बन्धमा ट्वीटरमा मत मागेका मस्कले विपक्षमा सन्ताउन्न दशमलव पाँच सन्ताउन दशमलव पाँच प्रतिशत मत प्राप्त गरेका थिए हट टम्पनी पक्षमा मत आएपछि मस्कले ट्वीटरको सीओबाट बाहिरिने घोषणा गरेका हुन् ट्वीटर खरिदपछि कार्यकारी निर्देशक पद सम्हालिरहेका मस्कले सफ्टवेयर र सर्वर टीमको नेतृत्व गर्ने नेतृत्व पनि गर्ने स्पष्ट पारेका छन् ट्वीटर खरिद गरेदेखि नै मस्क निरन्तर विवादमा परिरहेका छन् मस्कले ट्वीटर खरिद गरेपछि विभिन्न संचार माध्यम र पत्रकारको अकाउन्ट बन्द गरिदिएपछि संयुक्त राष्ट्रसंघ र युरोपियन युनियन यूले गरेका थिए अब एउटा खेल समाचार राष्ट्रिय खेलकुद परिषद राखेपले तेक्वान्डो सहित तीनवटा संघ पुनर्गठन गरेको छ राष्ट्रिय खेलकुद विकास समिति ऐनको कार्यान्वयनका लागि भन्दै राखेपले तेक्वान्डो उसु र बडी बिल्डिङ संघलाई पुनर्गठन गरेको हो अस्तित्वमा रहेका दुईवटै तेक्वान्डो संघलाई विघटन गर्दै प्रदीप जोशीको संयोजकत्वमा तदर्थ कमिटि बनाइएको छ उचो महासंघमा जनक बर्तौलाको नेतृत्वमा तदर्थ कमिटि गठन गरिएको छ यस्तै दुईवटा संघको रूपमा अस्तित्वमा रहेको बडी बिल्डिङमा सहमतिका आधारमा राजु बाबु श्रेष्ठको समय जगतमा तदर्थ कमिटि गठन भएको छ नयाँ बनेका तदर्थ कमिटिलाई तीन महिनाभित्र निर्वाचन गर्न निर्देशन दिएको राखे सदस्य सचिव टंकलाल घिसिङले जानकारी दिनुभयो राष्ट्रिय खेलकुद विकास ऐनले एक खेलका लागि एउटा मात्र खेल संघ भएको हुनुपर्ने व्यवस्था गरेको एकपटक कंग्रेस संसदीय दलको नेतामा सभापति श्रीबहादुर देववा विजयी सभापति देवाको पक्षमा चौसठी तथा था महामंत्री थापालाई पच्चीस मत विद्यालय बाहिर रहेका बालबालिकाको संख्या बढ्छ नि घट्दै गएको एक अध्ययन प्रतिवेदन विद्यालय तहमा खुद भर्नादरमा भने वृद्धि तालिबान सरकारद्वारा अफगानिस्तानमा महिलाहरूलाई उच्च शिक्षा अध्ययनमा पनि प्रतिबन्ध र राष्ट्रिय खेलकुद परिषद राखेपद्वारा तेक्वान्दो सहित तीनवटा संघ पुनर्गठन हवस् त यिनै कान्तिपुर डायरीको यो बुलेटिन चार बजे हेल्थ एन्ड एजुकेसन डायरी हुनेछ सा। साथी नवीन र म नमस्कार